चरित्र उदाङ्गो हुँदैछ। खबरदार ओली दलाल सरकार, खबरदार। अब राष्ट्रवादीहरूले यो जितको सङ्घारमा आइसकेको छ। अब दलाल भ्रष्टाचारीहरू कोको कुम्रो बोकेर तिनीहरू आफ्नो बाटो लाग्ने बेला आइसकेको छ। अब हामी सडक सङ्घर्षमा अब यो जितको लडाइँमा हामी अगाडि बढिसकेका छौँ। त्यस्ता बाङ्गदेव गौतम जस्तो, त्यस्ता प्रसन्न जस्तो सोचेको होइन यो राष्ट्रवादीका केपी होइन, राहुल केपी हान्छ र केपीका भ्रष्टाचारको नैतिक केपीले जेल हाल्छ र त्यसलाई जेल हालेर त्यसले कुन देशका आसेपासेले राष्ट्रको ढुकुनी तपाईँको ढुकुनीलाई अब नेपाली राष्ट्रवादीहरूले खोसेर सबै स्वदेशमा बसेका विदेशमा बसेका युवाहरूलाई ल्याएर यहाँ उद्योग धन्दा खोलेर अब यो राष्ट्रवादीले अब यो राजावादीले सम्पूर्ण पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको राष्ट्रवादीले अब यो देशमा हिजो राजा महेन्द्रले गोपालमा खोलेका उद्योगहरू खोलेर अब नेपाललाई आत्मनिर्भर बनाउने काम गर्छ। आज बजार गएकी छोरी, आज गाउँमा घाँस काट्न गएकी छोरी छोरी आज चाहिँ जिउँदो घरमा आउने अहिले भ्रष्टाचारी गणतन्त्रवादी भ्रष्टाचारी अब तिमीहरूलाई के नेपाली जनताले अब सजाय दिन चाहन्छ। यस्तो यसलाई नि गणतन्त्र भनेर, यसलाई नि लोकतन्त्र भनेर, यसलाई केही राष्ट्रवादीको ध्वज दिने अब यस्ता ध्वज दिने खोटाहरूलाई अब हामीहरूले यस्तो सजाय दिनेछौँ। आज यस्तै सजाय दिनेछौँ तिमीहरूले यो मनलाई गरेको तिमीहरूको गुन्डागिर्दी, तिमीहरूको भ्रष्टाचारी, तिमीहरूको तानाशाहीलाई अब नेपाली जनताले ध्वस्त पारेछन्। आदरणीय यस राष्ट्रवादी नागरिक समाजका हाम्रा पदाधिकारी साथीहरू, सदस्य मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, सञ्चारकर्मी मित्रलाई म हृदयदेखि नमस्कार टोक्राउन चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी यस राष्ट्रवादी नागरिक समाजले विगत 11 वर्षदेखि हामी सडकमा आएर सडक सङ्घर्ष गरिरहेका छौँ र भ्रष्टाचारी दलाल भ्रष्टाचारी विदेशी मध्यहरूको विरुद्धमा हामी लडाइँ गरिरहेका छौँ। यो लडाइँ हाम्रो करिब करिब जितको सङ्घारमा आइसकेको छ र भ्रष्टाचारीहरू कालो सिसाको घरमा बसेर, ओली सरकार कालो सिसाको घरमा बसेर आज राष्ट्रवादीहरू जो बलियो शक्ति छ त्यो शक्तिमाथि हाम्रो गत शुक्रबार प्रहार गर्न खोज्यो। ओली सरकार तिमी सिसाको घरमा बसेका छौ। राष्ट्रवादीहरू एकदम नेपाली माटोले बनेको, नेपाली ढुङ्गाले बनेको बलियो घरमा बसेको छौ। तिमी बलियो घरमा बसेको राष्ट्रवादीलाई सिसाको घरमा बसेर ढुङ्गा हानेको छ। अब राष्ट्रवादीले तिम्रो सिसाको घरमा ढुङ्गा हानेपछि तिम्रो नाङ्गो चरित्र उदाङ्गो हुँदैछ। खबरदार ओली दलाल सरकार, खबरदार। अब राष्ट्रवादीहरूले यो जितको सङ्घारमा आइसकेको छ। अब दलाल भ्रष्टाचारीहरू कोको कुम्रो बोकेर तिमीहरू आफ्नो बाटो लाग्ने बेला आइसकेको छ। अब हामी सडक सङ्घर्षमा अब यो जितको लडाइँमा हामी अगाडि बढिसकेका छौँ। दाजुभाइ तथा दिदीबहिनीहरू, अनि ओली दलालले सोचेको होला आज 20,000 मान्छे मार्ने के अरे प्रचण्ड जुन तपाईँको 20,000 मान्छे मारेर भूमिगत रूपमा भारतमा बसेर दिल्लीमा बसेर यहाँ प्रचण्ड भन्ने दलाल विदेशी मध्यर ज्यान मारेको नाइके विश्व जनताको हत्यारो रक्त पिपासुले सोचेको थियो उसले म अब नेपालको शेयर बनी होला भनेर यसले आफूलाई शेयर सम्झेर यसले चाहिँ नेपाललाई थर्काइरहेको थियो। जब रुखबङ्ग कट्टलले यसलाई मुसो बनायो त्यसपछि त्यो मुसोलाई अहिले ओलीले खेलाइरहेको छ। मुसोलाई ओलीले खेलाइरहेको छ। अर्को नेकपाको एमाले भन्ने वामदेव गौतमले जुन पार्टी फोडेर 54-55 सालमा पार्टी फोडेर माले बनाइसकेपछि त्यही नेकपाका एमालेका सदस्यहरूले भन्थे वामदेव गौतमलाई यो नेपालको नम्बर 1 भ्रष्टाचारी भनेर उसकै एमाले पार्टीले टुरी खेल्न भन्थ्यो। आज त्यो वामदेव गौतमलाई त्यो नेपालको 1 नम्बरको भ्रष्टाचारी र 20,000 चाहिँ रक्त पिपासुलाई जो रूपबङ्ग कट्टलले शेयरबाट मुसा बनाएकोलाई खेलाएर उनलाई जसरी हत्या गर्न खोजेको छ प्रचण्डलाई, त्यसै गरी वामदेवलाई नेपालको 1 नम्बरको भ्रष्टाचारी भनेर जुन अहिले केपीले राउन्ड किक चलाइरहेको छ, कुन कर्नरमा ल्याएर कुन कुनामा त्यसलाई किक हान्ने भनेर हो, त्यस्ता वामदेव गौतम
जस्तो त्यस्ता प्रचण्ड जस्तो सोचेको होला यो राष्ट्रवादीले अब केपीलाई नै राउन्ड किक हान्छ र केपीका भ्रष्टाचारको नै केपीलाई जेल हाल्छ र त्यसलाई जेल हालेर त्यसले कुन देशका आसेपासेलाई राष्ट्रको ढुकुनी कमाएको ढुकुनीलाई अब नेपाली राष्ट्रवादीहरूले खोसेर यो सबै स्वदेशमा बसेका विदेशमा बसेका युवाहरूलाई ल्याएर यहाँ उद्योग धन्दा खोलेर अब यो राष्ट्रवादीले अब यो राजावादीले सम्पूर्ण पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको राष्ट्रवादीले अब यो देशमा हिजो राजा महेन्द्रले कोपालामा खोलेका उद्योगहरू खोलेर अब नेपालमै आत्मनिर्भर बनाउने काम गर्छ। दाजुभाइ तथा दिदीभाइ त्यसको लागि हामी सडकमा सङ्घर्ष गरिरहेको छौँ। र अर्को कुरा आज देशमा सारा समस्या छ, त्यो समस्या हरेक क्षेत्रमा छ। आज अदालतमा समस्या छ, आज तपाईँको सुरक्षा निकायमा समस्या छ, आज कर्मचारीहरूमा समस्या छ, आज अख्तियारमा समस्या छ, आज हरेक देशमा यहाँ विद्यालयहरूमा समस्या छ, आज स्वास्थ्य क्षेत्रमा अस्पतालहरूमा समस्या छ, आज त्यसै लथालिङ्ग भत्तापुङ्ग छ, आज शान्ति सुरक्षा छैन, आज जनतालाई रोजगार छैन, आज जनतालाई स्वास्थ्य शिक्षाको ग्यारेन्टी छैन। आज नेपाली जनता बिहान घरबाट निक्ल्यो भने बेलुका चाहिँ घरमा सत्य आउने हो कि होइन भन्ने थाहा छैन। आज पढ्न पठाएको छोरीलाई हामीले बेलुका हामीले सत्य घरमा आएको देख्न सक्दैनौँ। आज बजार गएकी छोरी, आज गाउँमा घाँस काट्न गएकी छोरी आज चाहिँ जिउँदो घरमा आउँदैन। भ्रष्टाचारी गणतन्त्रवादी भ्रष्टाचारी अब तिमीहरूलाई के नेपाली जनताले अब सजाय दिने तयार छ। यसलाई नि गणतन्त्र भनेर, यसलाई नि लोकतन्त्र भनेर, यसलाई नै राष्ट्रवादीको ध्वज दिने, अब यस्ता ध्वज दिने फटाहरूलाई अब हामीहरूले यस्तो सजाय दिनेछौँ। आज यस्तै सजाय दिनेछौँ तिमीहरूले यो मल्लाई गरेको, तिमीहरूको गुन्डागिर्दी, तिमीहरूको भ्रष्टाचारी, तिमीहरूको तानाशाहीलाई अब नेपाली जनताले ध्वस्त पारेछन्। आज यो सारा समस्या आज डाक्टर गोविन्द केसी आज यही कम्युनिस्टको सिद्धान्त अनुसार उनले कम्युनिस्टहरूको सिद्धान्त अनुसार समाजवाद भनेको जनतालाई समाजमा चाहिँ हरेक सर्वहारा मजदुर किसानदेखि लिएर हरेक विभिन्न व्यवसाय पेसामा लाग्ने जनताहरूलाई सम्मान न्याय, सम्मान शिक्षा, सम्मान स्वास्थ्य दिने हो नि। त्यसैको लागि गोविन्द केसीले आज चाहिँ घरिघरि चाहिँ उनले आफ्नो जीवनलाई नै बलिदान दिने हिसाबले मृत्यु शैय्यामा राखेर उनले चाहिँ माग गरिरहेका छन्। आज यो सबै समस्या के कारणले भन्दाखेरि तपाईँको 65-63 सालमा 7 दलका सडक स्थापहरू र माओवादी नामको प्रचण्ड बाबुराम, यी माओवादी नामका दलाल भत्ताहरूले 12 बुँदे सहमति गएर यो नेपालमा जुन गणतन्त्र ल्यायो, त्यो गणतन्त्रको कारणले गर्दाखेरि आज हरेक क्षेत्र, हरेक निकाय आज सबै कुरा लथालिङ्ग भत्तापुङ्ग र ध्वस्त, आज देश नै नाङ्गो नाच जनताले हेरिरहनु परेको अवस्था छ। त्यसैले अब यो जुन 12 बुँदे मार्गबाट आएको गणतन्त्रले गर्दाखेरि आज कुनै पनि क्षेत्र नेपालको अस्तित्व नै नामिने गुलाइसो। हामी नेपालीहरूको स्वाभिमान, नेपाली जनताको आत्मनिर्भर हुने उद्योग धन्दादेखि लिएर आज हरेक क्षेत्रमा तपाईँको सबै क्षेत्रमा आज कुनै पनि क्षेत्र तपाईँको अहिले राम्रो छैन। जहाँसुकै तपाईँको भत्ताभिङ्ग लथलिङ्ग भइरहेको अवस्था छ। र अब यो मुलुकै रहने हो कि नरहने हो र नेपाली जनता जो युद्धमा मरे, जो आन्दोलनमा मरे, जो विभिन्न रोग लाएर मरे, अहिले जुन हामी वर्तमान अवस्थामा बाँचिरहेको छौँ, हामीहरूलाई पनि आनन्दले जीवन बिताउने कुनै पनि यो ग्यारेन्टी छैन। कुन बेला के भवितव्य हुने हो यहाँ यो सरकार जिम्मेवारी छैन, हाम्रो अभिभावकै छैन। त्यसैले गर्दाखेरि यही कारणले गर्दाखेरि यो गणतन्त्र नामको यो ओली दाल अथवा यो ओली सरकार, यो महाभ्रष्टाचारी, यो जनताघाती देशद्रोही अपराधीलाई अब हामी नेपाली जनताले यो अपदस्थ नगरेसम्म, यसलाई विस्थापित नगरेसम्म, यसलाई नेपाली जनताले बहिष्कार गरेर नलगाएसम्म यो मुलुकमा शान्ति सुरक्षा, रोजगार, स्वास्थ्य, शिक्षा र
भन्ने कुरा नेपाली जनताले थाहा भइसकेको छ दाजुभाइ तथा दिदीबहिनी। त्यसैले हामी छिटो भन्दा छिटो यो मुलुकमा राजतन्त्र ल्याएर हरेक क्षेत्रका असल सुरक्षा निकायका असल व्यक्तित्वहरू, मिडियाका असल व्यक्तित्वहरू, निजामती कर्मचारी, स्वास्थ्य क्षेत्रका हरेक क्षेत्रका विभिन्न व्यवसाय उद्योगपतिहरूलाई सबैलाई समेटेर अब यो मुलुक समृद्धिशाली, यो मुलुकमा सुखी नेपाली भन्ने कुरा जब यो देशमा राजतन्त्र स्थापना भएर हरेक क्षेत्रका असल व्यक्तित्वहरूले यो देशमा जिम्मेवारी पाउँछन्, त्यो बेला यो मुलुक साथै नेपाल भन्ने संसारले नेपाल भन्ने देशलाई चिन्नेछन्। यी गणतन्त्रवादी भ्रष्टाचारीहरू यो ओलीहरूले यो मुलुकलाई बर्बाद पारेको छन् दाजुभाइ तथा दिदीबहिनी। अहिले इलेको ओलीले तपाईँको अहिले समृद्धि नेपाल र सुखी नेपालीको नाउँमा अहिले तपाईँको जनतालाई हावा कुरा गरेर झुट्टो सपना भन्छ नि, यो सबै ठट्याउली देश चलाउने मान्छेले ठट्टा गर्ने नचाहिने कुरा बोल्नु दलाल। यो दलालहरूलाई त के यिनीहरू कुनै राजनीतिक, कुनै राजनेता, कुनै कूटनीतिक हिसाबले यो देशमा यिनीहरू नेतै बनेका छैनन्। यिनीहरूलाई विदेशीहरूले प्रयोग गरेका अपराधी गुण्डागर्दी गरेर जनतालाई धम्काएर लुटेर तर्साएर यिनीहरूको मुकाबिलामा अर्को शक्तिले टाउको उठाएको कारणले गर्दाखेरि यिनीहरू नेता बनेर, यिनीहरू राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री बनेर आज यो देशलाई, यो मुलुकलाई बर्बाद बनाइरहेका छन्। त्यसैले यसले उखानसँगै मान्छेलाई काम पनि यसले चाहिँ जसरी उखान टुक्का गरेर नेपाली जनतालाई हास्य कलाकारको रूपमा यसले देखाएको छ, काम पनि यसै गरी यसले गरेको छ। जसरी उधारको लागि कहिले उहाँ प्रधानमन्त्री शपथ ग्रहण गरेर केही समय हुनासाथ रसुवा जिल्लामा गएर अब म रसुवा केरुङदेखि उहाँ लुम्बिनीसम्म, पोखरा हुँदै लुम्बिनीसम्म पुर्याउँछु भन्छ। पूर्व पश्चिम रेल चलाउने कुरा गर्छ, कहिले तपाईँको पूर्व पश्चिम, कहिले उत्तर दक्षिण रेल चलाउने, कहिले जनताको घरमा ग्यासको पाइप पुर्याएर लाइनबाट ग्यासको पाइप जोडेर घरमा चाहिँ जनतालाई चाहिँ ग्यास पुर्याइदिन्छु भन्छ पाइपबाट। र कहिले तपाईँको चाहिँ के गर्छ, उहाँ आफ्नो फोटो चाहिँ त्यो बिजुलीको खम्बा पोलमा चाहिँ झुन्ड्याएर उसले चाहिँ समृद्धि नेपालको चाहिँ काम गरेर देखाउँछ। कहिले तपाईँको चाहिँ पानी जहाज चलाउने कुरा गरेको छ। यो कहिले केही समय अगाडि भर्खरै उहाँले उसले के गर्यो भन्दाखेरि एयरपोर्टबाट त्यो चाहिँ एउटा पहिला राजाले चढ्ने हेलिकप्टर चाहिँ सङ्ग्रहालयमा ल्याउनको लागि प्लेन चाहिँ उहाँले चाहिँ सडकमा चाहिँ प्लेन कुदाएर चाहिँ सडकमा ल्याएर उसले तमासा देखाएको छ। नेपाल विश्वमा त युरोपहरू देशमा त इमर्जेन्सी पर्यो भने सडकमा प्लेन पनि ल्यान्डिङ गर्न सकिन्छ, तर नेपालमा त अब त्यस्तो सडकै छैन। त्यही पनि उसले चाहिँ यो सडकमा चाहिँ हेलिकप्टर के अरे प्लेनसम्म चाहिँ कुदाएर चाहिँ जनतालाई तमासा देखाइरहेको छ। उसले जसरी सबै कुरा पनि हावामा गर्छ, काम पनि हावामा गर्ने। यस्तो वर्तमान सरकारबाट नेपाली जनताले कुनै पनि कुराको आशा गर्नु भनेको, हामीले आशा गर्नु भनेको आफैले चाहिँ तपाईँको त्यो दिवा सपना जस्तो, हामीले दिउँसो देखेको सपना जस्तै हो, त्यस्ताबाट कुनै आशा छैन। त्यसैले हामीले छिटोभन्दा छिटो यो वर्तमान गणतन्त्र व्यवस्थालाई हामीले ध्वस्त बनाएर यहाँ राजतन्त्र पुर्याउने बाली नगरेसम्म नेपाली जनताको मुक्ति छैन। हामीले हेरिसक्यौँ। आज चाहिँ तपाईँको 30 वर्ष भइसक्यो नेपालमा नेताहरूले शासन गरेको र 15 वर्षमा संवैधानिक राजतन्त्र सहित नेताको शासन। आज फेरि अर्को 15 वर्ष भइसक्यो राजा बिनाको। आज नवराजाहरूले यो मुलुक चलाएको आज 15 वर्ष भइसक्यो। 63 साल वैशाख 11 गते राजाले संसद पुनर्बहाली गरेपछि जसरी नेताहरूको जिम्मामा यो मुलुकलाई दिइसकेपछि आज 15 वर्ष भइसक्यो। आज नेताहरूले राजतन्त्र चाहिँ पाख
आँखा लाएर नेताहरूले आफै राजा आफै श्रीदिन महाराज बनेर यिनीहरूले शासन सत्ता चलाएको आज 15 वर्ष भइसक्यो। 15 वर्षसम्म नेपाली जनताको लागि उनीहरूले कुनै पनि दिगो खालको दूरदर्शी खालको र नेपालीहरूलाई आत्मनिर्भर हुने खालको नेपाली जनतालाई सन्तुष्ट हुने खालको आज तिनीहरूले 15 वर्षमा 15वटा काम गरेका छैनन्। यी दलालहरूले 15वटा काम गरेका छन् भने के काम गरेका छन् भन्दा अर्बौं रुपियाँ भ्रष्टाचारको काम गरेका छन्। 7 पुस्तालाई पुग्ने सम्पत्ति यिनीहरूले कमाएका छन्। अपराधीहरूलाई संरक्षण गरेका छन्। आफ्ना साला जेठन सम्झिना भाइ भतिजा तपाईको आफ्ना इष्टमित्रहरूलाई यिनीहरूले कसैलाई राजदूत बनाएका छन्, कसैलाई मन्त्री बनाएका छन्, कसैलाई चाहिँ विभिन्न निकायका प्रमुख बनाएका छन्, विभिन्न खालका चाहिँ तपाईको नियुक्ति गरेका छन्। यिनीहरूले 15 वर्षमा 15वटा 100वटा काम चाहिँ यिनीहरूले काम गरेको भनेको यही हो। आज हरेक क्षेत्रमा यिनीहरूले लुटको चाहिँ तपाईँको खेती गरेका छन्, लुट मचाएका छन्। यी लुटेराहरूलाई अब नेपाली जनताले ठेगान लगाउनु पर्छ। दाजुभाइ तथा दिदीबहिनीहरू त्यही ठेगान लगाउनुको लागि राष्ट्रवादी नागरिक समाजले निरन्तर सङ्घर्ष गरेको छ। अब यो सङ्घर्षलाई हामीले यो सङ्घर्षलाई हामीले उग्र रूपमा लगेर यो दलालहरूलाई हामी ध्वस्त नबनाएसम्म हाम्रो विश्राम हुनेवाला छैन। आज दलालहरूले आज हरेक क्षेत्रमा भ्रष्टाचार गर्ने, आज हरेक क्षेत्रमा तपाईँको समानुपातिकको नाउँमा होस् कि चाहे चाहिँ चुनावको बेलामा टिकटको चाहिँ दिने काम होस् कि खालि जसले पैसा दिन्छ ठेकदार काला बजारिया तस्करहरू आज यो देशमा सांसद मन्त्रीहरू बनेका छन्। अब यहाँ कति चाहिँ ठेकेदारहरू जल्ला त्यो विभिन्न ठेकेदारहरू, विभिन्न चाहिँ तपाईँको भूमाफियाहरू, विभिन्न मेडिकल माफियाहरू को आज यो देशमा हाली मुहाली छ। नेता भनेको त जनताको अभिभावक र सम्पूर्ण 3 करोड नेपालीको चाहिँ साझा अभिभावक बन्नुपर्छ र सबैको हितमा काम गर्नुपर्छ। पूर्वमेचीदेखि पश्चिम महाकाली तराई पार हिमालमा कहाँ के कुन जनतालाई के कमजोरी छ, कुन क्षेत्रमा के को विकास पुगेको छैन, कसले चाहिँ अभिभावकत्व ग्रहण गरेको छैन, त्यो ठाउँमा पुगेर नेता भएर त्यस्तो काम गर्नुपर्ने ठाउँमा यिनीहरूले त कहाँ छ आफ्नो सालो, कहाँ छ जेठन, कहाँ छ सम्झिने, कहाँ छ ज्वाइँ, कहाँ छ श्रीमती, छोरी बुहारी गर्लफ्रेन्डहरूलाई आज विभिन्न चाहिँ ठेकेदार माफियाहरू तस्करहरू काला बजारीहरूलाई खोजी कसैलाई मन्त्री, कसैलाई राजदूत, कसैलाई चाहिँ विभिन्न चाहिँ के आयोगका विभिन्न चाहिँ संवैधानिक आयोगकाहरूका विभिन्न प्रमुखहरू बनाएर यो मुलुकलाई लुटी खाने भाँडो मुठी भरका अपराधीहरूले यो मुलुकलाई र यो जनतालाई नेपाली जनतालाई आज खेलाउनको रूपमा हेरेर यिनीहरूले आज नेपाललाई नेपाली माथिको कालो बादलको रूपमा मडारिरहेका छन्। आज दलका दलालहरू भ्रष्टाचारीहरू र आज यी भ्रष्टाचारीहरू ती दलका नाइकेहरूलाई अब नेपाली जनताले अब चिनिसके। अब यो मुलुक राजा बिना चल्ने रहेनछ र असल राष्ट्रवादी नेतृत्व बिना यो मुलुक चल्ने रहन्छ र यो मुलुकको विकास हुने रहन्छ भन्ने कुरा नेपाली जनताले फर्लङ्ग स्पष्ट साथ बुझिसकेको कारणले गर्दाखेरि अब यो दलाल साम्राज्यवाद विस्तारवादीका घोडाहरू यी विदेशीहरूले बनाएका यी नेता मन्त्रीहरूबाट यो मुलुक चाहिँ ध्वस्त हुने रहेछ भन्ने कुरा अब नेपाली जनताले र सम्पूर्ण हाम्रा छिमेकी मुलुकहरूले पनि थाहा पाइसकेको अवस्था छ। त्यसैले अब छिटोभन्दा छिटो यो साम्राज्यवादका दलालहरू अमेरिकी साम्राज्यवाद, युरोपियनका पैसा खानेहरू, अमेरिकाका पैसा खानेहरू, भारतीय विस्तारवादका यी दलाल प्रयोग गरेका दलालहरू छन्। यिनीहरूका एजेन्ट रहेछन्। यिनीहरूका एजेन्टहरूले बडा अब यो मुलुक चल्दैन भन्ने कुरा स्पष्ट भइसकेको छ। अहिले पूर्व मेचीदेखि पश्चिम महाकालीका जनताहरू तराई पहाड आज राजा आऊ देश बचाऊ, राजा ल्याऊ देश बचाऊ भनेर आज ठाउँबाट चाहिँ तपाईँको जनता उठिसकेका छन्। अहिले खालि यो साम्राज्यवाद विस्तारवादका धनाढ्य शासकहरूले जुन कोरोनाको नाउँमा एउटा मानव संहार चाहिँ एउटा मानवकोलाई चाहिँ आतंकित बनाउने
एउटा जुन भाइरसको अहिले प्रचार भइरहेको छ, त्यसैले बुझ्ने देशहरूले जहाँ त्यो देशका शिक्षित नागरिक छन्, जसले बुझेका छन्, त्यो देशका नागरिकहरूले त्यो उनीहरूले चाहिँ आफै चाहिँ तपाईँको चाहिँ उनीहरूले सचेत मुलुकका जनताहरू आफैले चाहिँ सरकारको कुरा पत्याएका छैनन्। उनीहरू स्वतः स्फूर्त रूपमा त्यहाँ कलेजहरू, त्यहाँका सबै निकायहरू, त्यहाँका होटलहरू सबैहरू देशमा खुल्ला भइसकेको छ। यी नेपालमा त यहाँ नेपाल पनि विदेशी दलालहरूका एजेन्टहरू, यहाँका राष्ट्रपति, प्रधानमन्त्री, मुख्यमन्त्रीदेखि सांसद, विभिन्न चाहिँ निकायका व्यक्तिहरू यहाँ शासक पनि बन्छन् र विदेशीहरूले जे भन्यो त्यही गर्छन्। नेपाली जनता पनि हामी त अब सचेत हुनु पर्यो नि। दलालहरूले आफ्नो सजिलाको लागि यहाँ दलालहरूका मिटिङहरू, दलालहरू कहिले हात्ती वन जान्छन्, कहिले गोकर्णमा रिसोर्ट जान्छन्, कहिले कहाँ जान्छन्, कहिले उनीहरू मिटिङ गर्छन्। उनीहरू आफ्नो सबै प्रतिनिधिहरू भेट्ने दुनियाँभर काम गर्दाखेरि ती दलालहरूलाई कोरोना नलाग्ने, जो उनीहरूले भ्रष्टाचार गरेका पैसा मजाले खाएर बस्दाखेरि नेपाली जनतालाई आफ्नो नाङ्गो नाक, आफ्नो चाहिँ यो काला कुकृत्य नेपाली जनताले थाहा पाउँछन् भनेर उनीहरूको नाङ्गो चरित्र, तिनीहरूको नाङ्गो स्वरूप नेपाली जनताले देख्छन् भनेर यिनीहरूले अलिक ठुल्ठुलो चाहिँ आन्दोलन हुन लाग्यो कि जनताका असन्तुष्टिहरू चाहिँ बढ्यो कि दलालहरू निषेधाज्ञा गर्ने, लकडाउन गर्ने, सटडाउन गर्ने नाटकमा जनतालाई यिनीहरूले ठेकेर थुनेर आफ्नो सत्ताको आयु बढाउनको लागि यिनीहरूले नाटक गरिरहेका छन्। दाजुभाइ तथा दिदीबहिनीहरूले यो कुरा बुझ्नुपर्छ। हामी हरेक रोग, घाँटी दुख्ने, ज्वरो आउने, जिउ दुख्ने, रुगा खोकी लाग्ने, यो तपाईँ रुगा खोकी, ज्वरो आउने, घाँटी दुख्ने, टाउको दुख्ने, जिउ दुख्ने, झाडा पखाला लाग्ने, यो हाम्रो बाउबाजेदेखि अहिलेसम्म हामीलाई भइरहेको व्यथा हो। यसलाई दलालहरूले कोरोनाको सङ्ख्या बढाउने, कोरोनाको सङ्ख्या भयो ल, त्यति भयो भने तपाईँ हस्पिटल गयो भने कोरोना भनेर त्यहाँ प्रमाणित गरिदिन्छ। तपाईँलाई रुगा खोकी लाग्यो भने तपाईँको रुगा खोकी सँगै लागेको मान्छे सँगै बस्यो भने तपाईँको अर्को साथीलाई पनि सर्छ। त्यसलाई त्यस्तो व्यक्ति, त्यस्तो रोग लागेकोलाई यिनीहरूले कोरोना भनिदिन्छ र अनि कोरोना भनिदिएपछि यिनीहरूलाई कमिसन पनि आउने। विश्वका धनन्तीहरू, पुँजीपतिहरू, साम्राज्यवादका मालिकहरूको चाहिँ तपाईँको विभिन्न औषधि कम्पनीहरू, विभिन्न खालका चाहिँ तपाईँको त्यो विभिन्न खालको चाहिँ अहिले त्यो मिडियाहरू चाहिँ तपाईँको विभिन्न खालका इन्टरनेटहरू, के अरे यो अनलाइनहरू, विभिन्न खालका चाहिँ तपाईँको विदेशी कम्प्युटरहरू, ती सारा बिक्री हुन्छ। यिनीहरूले चाहिँ के हुन्छ, यिनीहरू त विदेशी साम्राज्यवादीका पुँजीपतिहरूका, साम्राज्यवादी शासकहरूका घोडा त हुन्। ती साम्राज्यवादीका शासक मालिक, साम्राज्यवादी विभिन्न धनन्तीय कम्पनीहरूका मालिकहरूले यिनीहरूलाई अलिकति पैसा दिन्छु, यसरी चाहिँ तिमी जनतालाई चाहिँ भ्रम सिर्जना गर, जनतालाई गुमराहमा राख भनेर उनीहरूको विज्ञापन गरेको हुन्। यो लकडाउन, सटडाउन र तपाईँको निषेधाज्ञा भनेर नेपालीहरूलाई हल्ला गरेका संसारका, तर जुन देशका जनता बुझेका छन्, जुन देशका जनता शिक्षित छन्, त्यहाँ सरकारको कुरा नमानेर ती नेताहरूका कुरालाई चाहिँ यिनीहरूले चाहिँ निषेधाज्ञा गरेर आज जर्मन होस् कि विभिन्न देशहरूमा, तपाईँले अमेरिकामा होस् नै, अमेरिकामा त तपाईँको यहाँ नेपालमा त हतियार लिएर निक्लिनु यहाँको संविधानले दिँदैन, तर अमेरिकामा तपाईँको जनताले AK-47 हतियार लिएर त्यहाँको शासकको विरुद्धमा निक्लेका छन्। जर्मनका जनताहरू रूपमा निक्लेका छन्। आज पाकिस्तानमा तपाईँको पाकिस्तानमै तपाईँको 12-13 करोड, के अरे 16-17 करोड जनसङ्ख्या भएको ठाउँमा त्यहाँ स्कुल कलेजहरू खुलिसके, सबै कुराहरू खुलिसके। त्यहाँ आज यो नेपालमा दलहरू कहिले जनतालाई त्रसित बनाएको छ, कहिले 25,000 पुगेपछि भन्छ, कहिले 30,000 पुगेपछि लकडाउन गर्छ। दलालहरू यहाँ तिमीहरूलाई थाहा छ कि छैन? तिमीहरूले नै भनिएका थियौ असोज महिनासम्म
हामी बोर्डरमा चाहिँ कडाभन्दा कडा चाहिँ टाइट गर्छु विदेशीहरूलाई चाहिँ आउन दिन्न भन्थे। आज यहाँ तपाईँको हेर्नुहोस्, कालीमाटीमा हेर्नुहोस् कि चाहे दिल्ली बजारमा हेर्नुहोस् कि पुतली सडकमा हेर्नुहोस्, असल इन्द्र चोकमा हेर्नुहोस्, यहाँ नेपालीको जनसङ्ख्या भन्दा विदेशीको जनसङ्ख्या बढी छ। अहिले तपाईँको टेकुमा तपाईँको त्यहाँ लाइनमा हेर्नु, बिहान तपाईँको 3-4 बजीदेखि चाहिँ त्यहाँ टेकु हस्पिटलमा लाइन बस्छ। त्यहाँ 80% त्यहाँ तपाईँको विदेशीहरूले चाहिँ त्यही लाइन बसेर चाहिँ त्यहाँ PCR गर्न बसिरहेको छन्। कहाँ आएको रातारात यो पक्कै पनि तपाईँको चाइनाबाट आउने भएदेखि त यो कोरोना पोहोर पुसमा आएको माघतिरै आउनु थियो। यो चाइनाबाट कोरोना आएको होइन, यो हिमाली जिल्लाबाट, यो पहाडको जिल्लाबाट चाहिँ यो कोरोना भित्रिकै छैन। यो कोरोना भित्रेको खालि दक्षिणको सिमानाबाट भित्रेको छ। दक्षिणको सिमानामा यिनीहरूले टाइटै यिनीहरूले कडा गर्न सकेको छैन। अनि यिनीहरूले अहिले तपाईँको जति मान्छे अहिले सङ्क्रमित भएको छ, जति यहाँ सङ्क्रमित भएको सङ्ख्या छ नि, त्यो चाहिँ तपाईँको यो विभिन्न नेपाल काठमाडौँ भने त एउटा चाहिँ यो 75 जिल्लाको चाहिँ एउटा राजधानी पनि हो र त्यो अन्तर्राष्ट्रिय मुलुकको पनि त एउटा चाहिँ अन्तर्राष्ट्रिय मुलुकको पनि एउटा चाहिँ सेन्टर पोइन्ट पनि हो। आज ती सबै सङ्ख्यालाई यिनीहरूले त्यो विभिन्न हस्पिटलमा चाहिँ सङ्क्रमित भएकोहरूलाई जोडेर अहिले चाहिँ 30-31 हजार कति यिनीहरूले निकालेको छ। अब को जनता कति सङ्क्रमित भयो भनेर अब काठमाडौँ उपत्यकामा भनिदिन्छ। अनि उपत्यका अरू वरिपरिका यहाँ बस्ने मान्छेहरू त्रसित भएको छ। त्यो अहिलेको जुन सङ्ख्या छ नि, त्यो विश्वका कतिवटा देशका मान्छे यहाँ आएको छन्। मेन दक्षिण भारतको मान्छेहरूको सङ्ख्याहरूलाई लिएर त्यो भएको हो। तपाईँले यो कुरा बुझ्नुहोस्। त्यसैले अब हामी अन्यायको विरुद्धमा भन्छ नि, तपाईँको अन्याय गर्ने भन्दा अन्याय सहने चाहिँ महा अन्याय हो भनेको छ नि। महा चाहिँ तपाईँको अन्याय गरेको भन्छ हो। त्यसैले अब हामी यहाँ देशको हामी नेपाली जनता अब यो राष्ट्रियतादेखि लिएर आज एमसिसी गर्नको लागि यिनीहरू तम तयार भएका छन्। अब एमसिसी पास गर्नको लागि अब नेपाली जनताले विरोध गर्ला, सडक आन्दोलन गर्ला भनेर यिनीहरूले चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ सङ्ख्या देखाएर चाहिँ यो चाहिँ तपाईँ फेरि लकडाउन गर्नलाई चाहिँ हल्ला चलाइरहेको छ। अब नेपाली जनताले लकडाउन त के कर्फ्यू लाए पनि वलिका दलालहरूलाई अब नेपाली जनताले घरबाट हतियार लिएर ठोक्नु पर्छ दाजुभाइ तथा दिदीबहिनीहरू। अब यहाँ कुनै पनि अब नेपाली जनताले अब यहाँ सबै स्कुल कलेजहरू खोल्नुपर्छ। नेपाली जनताको स्वास्थ्य शिक्षा ग्यारेन्टी गर्नुपर्छ, निःशुल्क गर्नुपर्छ। अब देखिसक्नु भयो नि, अहिले भर्खरै तपाईँको यहाँ नेपाली जनता कति आक्रोशित भएको कुरा हिजो त्यही अस्ति मात्र 5 नम्बर प्रदेशको मुख्यमन्त्री शङ्कर पोखरेलको गाडीमाथि जनताले ढुङ्गामुढा गरेन। अब त्यसै गरी देशैभरिका मन्त्रीहरूलाई, प्रधानमन्त्रीहरूलाई, यहाँका सबै ठाउँका मन्त्रीदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर मुख्यमन्त्रीहरू, देश लुटेर खाने लुटेराहरू, मध्यरहरूको गाडीमा अब नेपाली जनताले त्यो शङ्कर पोखरेल त एउटा त्यसको गाडीमा ढुङ्गामुढा भयो। त्यो जनताको आक्रोश हो। जनता अब आक्रोश भइसकेको छ। जनतालाई हरेक क्षेत्रबाट जनतामाथि दमन भएको छ। आज जनतालाई कुनै पनि कुराको चाहिँ ग्यारेन्टी छैन। त्यसैले अब जनताले प्रधानमन्त्रीको गाडीमा किन्नुहोस्। अब यहाँका जुनसुकै निकायका भ्रष्टाचारी अपराधी होस्, मन्त्री होस्, अब त्यसका गाडीहरू तोडफोड गर्ने, तिनीहरूलाई सडकमा ल्याएर भर्खर मेक्सिको कुन देशमा विदेशमा जनताले त्यहाँका मन्त्रीहरूलाई सडकमै गाडीबाट निकालेर त्यसलाई फोहोरको कन्टेनरमा हालेर त्यसलाई सहर घुमाएको थियो। अब यहाँका प्रधानमन्त्री मन्त्री लगायतलाई अब जनताले यिनीहरूलाई सडकमै कालो मोसो लगाउनुपर्छ। सडकमै यिनीहरूलाई चाहिँ जुत्ताको माला लगाएर अब तिमी जनतामाथि धेरै खेलबाड नगर भनेर अब नेपाली जनताले छिटोभन्दा छिटो अब नेपाली जनता कारबाही गर्न तयार छन्। अब यी दलाल भ्रष्टाचारीहरूले सम्झे हुन्छ अब यो मुलुकमा अब सधैँ जनतालाई ढाँटेर, सधैँ राक्षसी पाराले, सधैँ जनतालाई छुट्टा कुरा
गर्ने जमाना अब तिमीहरूको सक्यो। अब हिजो जनताले राम्रो गर्छ भनेर नेपाली जनताले राजाले पनि ठिक छ नि। अब हामीले भन्दा नेताहरूले चाहिँ राम्रो काम गर्छु भनेर जनतालाई भनेका छन्, विभिन्न घोषणा पत्र बनाएका छन्। अब गर्लान् त गरे भने राम्रै हुन्छ भनेर राजाले पनि जनतासँग कुनै पनि नलडिकन जनतालाई पनि नमारिकन सडककै चाहिँ तपाईँको उनीहरूलाई सत्ता सुम्पेर पाखालाखी बक्सेको छ। अनि पाखालाखी बक्सेको छ र पाखालाखी लागेर जनताले पनि होला नि त। अब यिनीहरूले हिजो राजाले नै सबै कुरा चाहिँ बिगारेको हो कि भनेर जनताले पनि एकचोटि नेताहरूलाई चान्स दिउँ न त, नेताहरूलाई नै सम्पूर्ण जिम्मेवारी दिउँ त भनेर राष्ट्र प्रमुखदेखि विभिन्न निकायको चाहिँ तल्लो वडासम्म जनताले उनीहरूलाई जिम्मेवारी दिए। तर जिम्मेवारी दिएको फाइदा उनीहरूले जनतालाई विकास गर्ने, शान्ति सुरक्षा शिक्षा स्वास्थ्यहरूदेखि लिएर उद्योग धन्दा खोल्लान्, जनतालाई आत्मनिर्भर गर्लान् अनि जनताको अभिभावक बन्लान् भनेर नेपाली जनताले सोचेका थिए। आज दलालहरू त यही हो मौका। अब हामीले त हिजो हाम्रा बाजेले घिउ खाएका थिए, एक महिना घिउ खाएका थिए। अब हामी एकैचोटि चाहिँ बाउ बाजेको पनि सावा प्याज गरी चाहिँ 100 महिना खानुपर्छ भने जस्तै यिनीहरूले लुट्न समय राज्यलाई लुटे।